नमस्कार बेस्ट हेल्दी किचनमा स्वागत छ। आज चाहिँ हामी मिठो चाउमिन बनाउन गइरहेको छौँ। सुरु गरौँ है त। सबसे पहिला चाहिँ हजुरहरूलाई चाहिने इन्ग्रेडियन्ट्सबाट म्यारिनेट गरेर राखेको चिकन, 2-3टा काटेको प्याज, अनि बन्दा मसिनो पारेर काटेको स्प्रिङ अनियन्स, अनि गार्लिक, अनि रेड और ग्रीन चिली, अनि क्यारेट बाहेक हजुरको नर्मली चाहिने स्पाइसेस नुन बेस आयरहरू पनि छँदैछ। मैले चाहिँ यो अमेरिकामा पाउने यो चाउमिन युज गर्न गइरहेको छु। चिकन म्यारिनेट गर्दा आफ्नो स्वाद अनुसार नुन, रेड चिली पाउडर, बेसार, गरम मसला अथवा चिकन मसला अनि योगर्ट हालेर मजाले मिक्स गर्ने। आफ्नो स्वाद अनुसार गार्लिक पेस्ट हाल्दाखेरि पनि हुन्छ। अनि मैले चाहिँ 1-2 ड्रप्स लेमन हालेको छु। यसले गर्दा चाहिँ चिकन टेन्डर हुन्छ। यसलाई अब मजाले मिक्स गरेर सकिन्छ भने 1 to 2 आवर्स म्यारिनेट गरेर राख्ने। अब सबै इन्ग्रेडियन्ट्स रेडी भइसकेपछि यो पानी मजाले उमालेर चाउमिनलाई त्यहाँ राख्ने र धेरै बेर नउमाल्ने, 1.5 to 2 मिनट्स मात्र उमाले पुग्छ। धेरै बेर चाहिँ नउमाल्ने किनकि चाउचाउ फ्यात्त हुन्छ। अब यसै 1.5 मिनट्स उमालेपछि यसलाई स्ट्रेन गर्ने र चिसो पानीमा पखाल्ने, सो द्याट यो एक अर्कासँग नटासियोस् भनेर। अब यसरी मजाले पखालिसकेपछि यसमा स्वाद अनुसार नुन, तेल, सोया सस र सेसमी ओइल हालेर मजाले मिक्स गर्छु म चाहिँ। हजुरले चाहिँ अरू सामग्री छैन भने तेल र नुन मात्र हाले पनि पुग्छ। तेल हाल्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हो किनकि यो उमालिसकेपछि तेल हालेन भने यो चाउचाउ एक अर्कामा टाँसिन्छ र डल्लो भएर बस्छ। यसपछि यसरी मजाले मैले मिक्स गरेर एउटा ठाउँमा राख्छु। अब हामी चिकन बनाउन थालौँ। अघि म्यारिनेट गरेर राखेको चिकनलाई अब मजाले भुट्ने। यसरी म चाहिँ 15देखि 20 मिनटसम्म भुट्छु जबसम्म यो मजाले गोल्डन ब्राउन हुन्छ। करिब 10-15 मिनटपछि यसको कलर चेन्ज हुँदै जान्छ र यस्तो हुन्छ। म चाहिँ यसलाई अलिअलि डराउँछु सो द्याट यसको मजाको टेस्ट आओस् भनेर। मलाई चाहिँ चाउमिनमा अन्डा हालेको पनि मनपर्छ, त्यही भएर अब म स्क्रम्बल्ड एग बनाउन गइरहेको छु। यो चाहिँ कम्प्लिटली अप्सनल हो, हजुरहरूलाई मन पर्दैन भने नहाल्दाखेरि पनि हुन्छ। यसलाई चाहिँ बनाउन एकदमै इजी छ। यसरी हाल्ने अनि त्यसपछि ब्रेक गर्ने। हाम्रो चिकन, अन्डा र नुडल्स हामीले पकाइसक्यौँ। अब भेजिज बनाऊँ। यसरी तातो तेलमा अघि काटेर राखेको प्याज, ग्रिन चिली अनि गार्लिक राखेर मजाले एकछिन भुट्ने। यस्तै 5देखि 7 मिनट मजाले हाई फ्लेममा भुटिसकेपछि यसमा मैले क्यारेट्स हाल्छु। क्यारेट्स कम्प्लिटली अप्सनल हो, हजुरहरूलाई मन पर्दैन भने नहाल्दा पनि हुन्छ, तर यसले मजाको स्विट टेस्ट दिन्छ। अब यसलाई चाहिँ हाई फ्लेममा पकाउनु भयो भने त्यसै 7देखि 8 मिनट जति लाग्छ। यस्तो कलर चेन्ज हुने गरी पकाउने। अब यसमाथि म अघि काटेर राखेको बन्दा हाल्छु। बन्दा अहिले हाल्दा चाहिँ धेरै जस्तो लाग्छ तर पछि सुकेर थोरै हुन्छ, तर आफ्नो स्वाद अनुसार बन्दा हाल्दा हुन्छ। हजुरहरूलाई धेरै भेजिज हाल्न मन छैन भने सबै यो मैले हालेको जति थोरै थोरै आधी आधी हाल्दा हुन्छ। अब यसमा मैले फेरि तेल र नुन हालेर यसलाई मजाले पकाउँछु, त्यस्तै करिब 5 to 6 मिनट्स जति हाई फ्लेममा राखेर। अब यसलाई मजाले मिक्स गर्ने। अनि यो पाक्न चाहिँ त्यस्तो धेरै बेर लाग्दैन। यसलाई चाहिँ मजाले चलाइराख्ने किनकि यो छिटै डढ्छ। अनि मैले हाई फ्लेममा पनि पकाइरहेको छु। यो अलमोस्ट रेडी भइसक्यो। अब हाम्रो सबै कुरा अलमोस्ट रेडी भइसक्यो। अघि हामीले बोइल गरेको नुडल्सलाई चाहिँ यसरी फ्राई प्यानमा हालेर एकछिन करिब 1 मिनट जति म मजाले भुट्छु र हामीले अहिलेसम्म रेडी पारेको सबै इन्ग्रेडियन्ट्सहरू चाहिँ मिक्स गर्छु यसमा। सो मैले चाहिँ यो छुट्टा छुट्टै पकाइरहेको छु किनकि यसले गर्दाखेरि चाहिँ नुडल्स मजाले ड्राई हुन्छ। अब हजुरले भेजिज पनि सँगै पकाउनु भयो, एभ्रिथिङ सँगै भयो भने चाहिँ भेजिजको पानीले गर्दा यो वेट हुन जान्छ। अब हामीले नुडल यसरी मजाले फ्राई गऱ्यौँ र यसमा हामी अघि प्रिपेयर गरेको भेजिज हाल्छौँ आफ्नो स्वाद अनुसार ठिक्कको। यसमाथि अघि फ्राई गरेको चिकन अलिकति हाल्छौँ अनि अन्डा पनि हाल्छौँ। अब यसलाई मजाले मिक्स गर्ने
अनि 30 सेकेन्ड्स जति फ्राई गर्ने। ल अब हाम्रो चाउमिन अलमोस्ट रेडी भइसक्यो। यसमाथिबाट मैले अलिअलि स्प्रिङ अनियन्स हालेँ छ भने, अथवा हजुरहरूले धनियाँ हाल्दा पनि हुन्छ। अनि मैले फ्रेस गार्लिक मसिनो बनाएर काटेको राखेको छु, मजाको टेस्ट आउँछ भनेर। अब यसलाई मिक्स गर्ने। हेर्नुहोस् त हाम्रो मिठो चाउमिन रेडी भइसक्यो। अब यसमा केचप, चिली सस जे हालेर खाँदा पनि हुन्छ। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद, बाई बाई।